नमस्ते आदरणीय सम्पूर्ण दर्शकबिन। अमेरिकन सरकारले हिजोबाट टिपिएस नवीकरण गरेको छ र सिटिजनसिपदेखि लिएर विभिन्न केसहरूको पनि पछिल्लो समयमा अपडेटहरू भइरहेको छ र यो सबै अपडेटहरूको बारेमा आज हामी न्युयोर्कको वरिष्ठ कानुन व्यवसायी खगेन्द्र छेत्रीज्यूसँग आज कुराकानी गर्नको लागि यहाँ उपस्थित भएको छ र म उहाँलाई यो इमिग्रेसन सम्बन्धी जानकारीको लागि उहाँलाई स्वागत गर्न चाहन्छु। यो एभरेस्ट टाइम्सको यो कुराकानीमा यहाँलाई स्वागत छ। नमस्कार सबै हाम्रो एभरेस्ट टाइमको फेसबुकका दर्शक महानुभावहरूमा। सर्वप्रथम त अब यो अहिलेको यो कोरोनाको सिचुएसनमा हामीहरूको यो इमिग्रेसन सम्बन्धी निकै अपडेटहरू आइरहेका छन्। त्यस सम्बन्धमा म यहाँहरूलाई चाहिँ छोटकरीमा केही कुराहरू भन्न चाहन्छु। हजुर, सबैभन्दा पहिला चाहिँ जस्तै हिजोबाट चाहिँ टिपिएस पनि नवीकरण भयो, यो खुसीको कुरा हो। जसले टिपिएस एप्लाई गरेको थियो ती व्यक्तिहरूलाई अब राम्रो भयो। जस्तो एउटा माग पनि थियो टिपिएस रिन्यू हुनुपर्छ भनेर पहल पनि भइरहेको थियो र टिपिएस रिन्यू भइसकेपछि अबको नयाँ अपडेटहरू के छ? जस्तै टिपिएसको अवस्था हिजोको उयो हो कि अब अलिकति फरक छ कि, र टिपिएसवालाहरूले अब कसरी चाहिँ अलिकति त्यो कानुनी हिसाबले अलिकति सुविधाहरू बढी पाउन सकिन्छ? के छ त अहिलेको नयाँ अपडेट चाहिँ? अब अहिलेको टिपिएस चाहिँ रिन्युअल डेट चाहिँ रिन्यू आइसकेपछि चाहिँ अहिले चाहिँ अक्टोबर 4, 2021सम्म पुगेको छ। भनेको अर्थ के भन्दाखेरि अब तपाईँको जुन अहिले यो डिसेम्बरमा यसमा सिद्धिनी भन्ने चाहिँ यो टिपिएस चाहिँ त्यो चाहिँ के भने अक्टोबरको 4सम्म चाहिँ अफिसियली नै एक्सटेन्ड भइसकेका हुनाले अब सम्पूर्ण टिपिएस होल्डरहरूको चाहिँ के भने स्टाटस चाहिँ अटोमेटिकली इट इज रिन्युड टु अक्टोबर 4, 2021। अब जहाँसम्म चाहिँ अब पहिला पनि यहाँहरूले चाहिँ यो टिपिएस रिन्युअलको सम्बन्धमा यो एक्सपिरियन्स त गरिसक्नु भएको छ। कसैको चाहिँ टिपिएसको कार्ड चाहिँ एक्सपायर भइसकेको छ भने त्यसको के हुन्छ, वाट इज द सिचुएसन फर दि इएडी कार्डको बारेमा भन्ने कुराहरू पनि धेरै क्वेसनमा आएका छन् र यो अटोमेटिक एक्सटेन्सनले चाहिँ कसरी चाहिँ इफेक्ट गर्छ भन्ने कुरामा पहिलाकै जस्तै रुल अहिले पनि कन्टिन्यू नै छ। जसले गर्दाखेरि के भने यदि तपाईँको टिपिएसको कार्ड चाहिँ वर्क पर्मिट कार्ड चाहिँ यदि एक्सपायर भएको छ भने त्यसलाई अटोमेटिक एक्सटेन्सनको रूपमा लिइराखेको छ र तपाईँले चाहिँ फेडरल रजिस्टरमा जुन कुरा पब्लिस भएको छ त्यो फेडरल रजिस्टरको चाहिँ एउटा कपी लगेर इम्प्लोयरलाई देखाउनु भयो अथवा ठाउँ ठाउँमा देखाउनु भयो भने त्यसको चाहिँ क्लियर कट चाहिँ कुरा के हुन्छ भन्दाखेरि चाहिँ अब उनीहरूले मान्नुपर्छ चाहिँ एक्सटेन्सन भएको भनेर। तर कति मान्छेहरूले चाहिँ त्यो कुरालाई लास्ट टाइम पनि धेरै कन्फ्युजन भएको छ। हामीहरूलाई चाहिँ विश्वासै नगर्ने, तपाईँको फेडरल रजिस्टरमा लेखेको कुरो त्यो कार्डमा चाहिँ एक्सपायर भएको छ भनेर धेरै इम्प्लोयरले दुःख दिइराखेको स्थिति पनि हामीले एक्सपिरियन्स गरिराखेका हुनाले अब तपाईँलाई चाहिँ डेफिनेटली कार्डमा नै एक्सटेन्सन भनेर अक्टोबर 4, 2021 भनेर चाहिँ देखाउनु पर्छ भने चाहिँ अब त्यसको लागि चाहिँ अब बेसिकली अब नयाँ इएडी एक्सटेन्सनको टिपिएसको अन्तर्गत चाहिँ फाइल गर्नुपर्छ र फाइल गऱ्यो भने फेरि त्यसको चाहिँ के भने फाइलिङ फीहरू सबै तिर्नुपर्ने हुनसक्छ। तर मैले चाहिँ लिनै पर्छ भन्ने चाहिँ छैन। त्यसले गर्दाखेरि के भने तपाईँलाई अप्सनल छ। कसैलाई चाहिँ के भने बुझ्नेलाई चाहिँ के भने अब त्यो कुरा चाहिँ पहिला पनि बुझिसकेका छन् टिपिएस भने के हो, एक्सटेन्सन कसरी हुन्छ भन्ने कुरो। अझ नबन्ने मान्छेहरूले चाहिँ के भने तिम्रो कार्डमा चाहिँ डेट चाहिँ एक्सपायर भयो भनेर तपाईँको चाहिँ दुःख दिने काम पनि हुनसक्छ। त्यसले गर्दाखेरि चाहिँ आफूलाई सेक्योर हुने काम चाहिँ डेफिनेटली गर्नु राम्रो। र जहाँसम्म चाहिँ के भन्दाखेरि चाहिँ टिपिएस कार्डहरू चाहिँ एप्लाई भएर पेन्डिङ भएकाहरूको पनि अटोमेटिकली अक्टोबरसम्म एक्सटेन्सन गरेर दिने भन्ने अहिलेको चाहिँ पोलिसी छ। अब जस्तो चाहिँ के भने यदि यहाँहरूले चाहिँ बिचमा चाहिँ टिपिएस पहिला एप्लाई गरेर बिचमा डिस्कन्टिन्यू गरेर बसिरहनु भएको छ भने फेरि पनि रिएप्लाई गर्ने काम चाहिँ तपाईँले गर्न सक्नुहुन्छ। अब टिपिएसको चाहिँ के भन्दाखेरि चाहिँ अब बेसिकली अब यसको फ्युचर के त भन्ने हेर्दाखेरि चाहिँ अब फ्युचरमा चाहिँ ग्रिन कार्ड दिन्छ, टिपिएस चाहिँ लङ टर्म एक्सटेन्ड हुन्छ भन्ने कुराको सम्बन्ध हेर्दाखेरि चाहिँ बाइडेन एडमिनिस्ट्रेसनको चाहिँ पोजिसन चाहिँ के भने टिपिएसलाई चाहिँ अब छोटो समयसम्म भएको कन्ट्री नेपाल जस्तोलाई चाहिँ रोक्ला जस्तो लाग्दैन मलाई। इट विल कन्टिन्यू, किनभने अहिले त यो कोर्ट केस अन्तर्गतै यो कन्टिन्यू भइरहेको छ। तर बाइडेन एडमिनिस्ट्रेसन हेज नट कम इन टु पिक्चर एज यट। त्यसले गर्दाखेरि चाहिँ बाइडेन एडमिनिस्ट्रेसनको कन्टिन्यू भइसकेपछि पनि यो टिपिएसलाई चाहिँ के भने लङ टर्म इफेक्ट दिन सक्ने हुनाले टिपिएसको भविष्य चाहिँ नेपालीहरूको लागि चाहिँ जसले टिपिएसमा बसिरहनु भएको छ उहाँहरूलाई चाहिँ त्यही पहिलाकै तरिकाले चाहिँ एडभान्स परोल लिएर ट्राभल गर्ने आउनेदेखि लिएर उहाँहरू कसैको पनि केसहरूमा डिपोर्टेसन अर्डर भइसकेको छ भने पनि त्यसलाई चाहिँ रोक्न सक्ने
अथवा यो कन्ट्रीमा लिगल्ली चाहिँ के भने त्यस अनुसारले बस्न पाउने भन्ने कुरामा चाहिँ के भने कन्टिन्यू रहनेछ। जस्तै अब यो टिपिएसकै प्रसङ्गमा अहिले हामी जसरी कुरा भइरहेछ, यो टिपिएस जसले हिजोको दिनमा टिपिएस पाइकन पनि कसैले वर्क पर्मिट लिएको छैन भने त्यो मान्छेले वर्क पर्मिट पाउने त होला सम्भावना छ होइन? अनि यो जस्तै परोल लिएर नेपाल जानु पर्यो भने चाहिँ अब उनीहरूले तुरुन्तै एप्लाई गरेर कहिलेसम्ममा चाहिँ उनीहरूले त्यो परोल पाउँछ र नेपालमा परोलको एप्लिकेसन प्रोसेस पहिलाकै हो, एप्लाई चाहिँ गर्न पाउनुहुन्छ। एप्लाई गरेपछि चाहिँ के भने सर्टेन नम्बर अफ के भने मन्थ्सको वेटिङ पिरियड छ। अब अहिले चाहिँ 3-4 महिना त तपाईँको मिनिमम पनि तपाईँको परोलको लागि लागिरहेको छ, कहिलेकाहीँ त्योभन्दा बढी पनि लागेको छ। एप्लाई गरिसकेपछि चाहिँ इमर्जेन्सी छ भने चाहिँ इमर्जेन्सी बेसिसमा परोल रिक्वेस्टको लागि चाहिँ अपोइन्टमेन्ट लिएर लोकल अफिसबाट चाहिँ लिन पनि सक्नुहुन्छ। अब यो टिपिएसको जानकारी पछि अब अहिले पछिल्लो समयमा अमेरिकी सरकारले नागरिकता लिन चाहनेहरू जो चाहिँ न्यू सिटिजनसिप जो चाहिँ लिन चाहन्छन् ती व्यक्तिहरूको लागि प्रक्रियाहरूमा केही परिवर्तन भएको भन्ने पनि जानकारीमा आएको छ। यो नयाँ सिटिजन लिनेहरूलाई अब कस्तो किसिमको चाहिँ झन्झट अथवा प्रक्रियाहरूमा अलिकति परिवर्तन भएको छ त अहिले? अब पहिलाको नागरिकता सम्बन्धी जुन रुल थियो पुरानो सिस्टम, त्यसमा चाहिँ के छ भन्दाखेरि चाहिँ कुनै पनि व्यक्तिले अमेरिकन सिटिजन लिँदाखेरि नेचुरलाइजेसनको प्रोसेसमा एप्लिकेसन दिइसकेपछि इन्टरभ्यूमा जानुपर्छ। इन्टरभ्यूमा चाहिँ के पनि गएर त्यो बेलामा चाहिँ पुरानो रुल अनुसार चाहिँ 10वटा क्वेसन आउट अफ 100 10वटा क्वेसन चाहिँ सोध्ने भन्ने एउटा चाहिँ के भने एउटा जेनरल प्रिन्सिपल बनाएको थियो। 10वटा क्वेसनमा चाहिँ तपाईँले 6वटा समय एन्सर गर्नुभयो भने यु सुड पास भन्ने थियो। अब त्यसमा पनि अब अहिले चाहिँ 20वटा क्वेसन गरेर चाहिँ 12वटा क्वेसन तपाईँले चाहिँ एन्सर गर्नै पर्छ भनेर चाहिँ अहिले डबल गरे छ तपाईँको पहिलाको रुलमा, बुझ्नु भएन? डबलको सेन्स के भने तपाईँलाई चाहिँ अलिक बढी क्वेसनहरू चाहिँ 100भन्दा पनि बढी क्वेसनहरू चाहिँ तयारी गर्नुपर्ने र त्यसमध्येमा पनि चाहिँ तपाईँले डबल क्वेसनको एन्सर गर्नुपर्ने भन्दाखेरि अभियसली पहिलाभन्दा चाहिँ अहिले चाहिँ उनीहरूले डबल ट्राई गर्न खोजेको हो भन्ने किसिमको एउटा चाहिँ पोलिसी त्यहाँ देखिन्छ। यति मात्रै नभएर चाहिँ सिटिजनसिप इन्टरभ्यूमा चाहिँ के भन्दाखेरि सोध्ने क्वेसनको हकमा चाहिँ अब यो चाहिँ थर्ड तहको डिफिकल्टी भन्नु पर्ला मैले भन्दाखेरि पहिला चाहिँ सबभन्दा अगाडि चाहिँ एकदम सजिलो थियो होइन। नेपालको के अरे अमेरिकाको झन्डाको रङ के छ भनेर भन्दाखेरि चाहिँ रेड व्हाइट एन्ड ब्लू भन्दाखेरि चाहिँ त्यस्तो खालको क्वेसन आउँथ्यो भने त्यस्तो क्वेसन सहज क्वेसन चाहिँ आजकल सोध्न छोडिसक्यो। अब त्यो त्यति हुँदाहुँदै पनि अब आएर अझ डिफिकल्टी के गर्न खोजेको छ भन्दाखेरि क्वेसन चाहिँ त्यही नै होस्, त्यसको एन्सर चाहिँ तर सोद्धाखेरि चाहिँ तपाईँको फरक गर्ने। पहिला चाहिँ जस्तो अब चाहिँ जर्ज वासिङटन चाहिँ को हो अथवा जर्ज वासिङटन अमेरिकाको चाहिँ फर्स्ट प्रेसिडेन्ट को भन्दाखेरि जर्ज वासिङटन भनेर भनिन्छ भने अब जर्ज वासिङटन के को लागि चाहिँ प्रख्यात छ भने जस्तो गरेर तपाईँ घुमाएर क्वेसन सोध्ने भने गर्दा के भने क्वेसनको एन्सर त त्यही हुनसक्छ तर चाहिँ के भने सोध्ने प्रक्रिया चाहिँ के भने डिफिकल्ट र चाहिँ के भने ऊ बनाउन सकेको छ। अब सेनेटरहरूको चाहिँ अब्लिगेसन र उनीहरूको चाहिँ के हो कुन स्टेटप्रति छ भन्ने खालको कुरा र सेनेटरहरू चाहिँ किन जान्छन् भन्ने वासिङटनमा भन्ने खालको क्वेसनहरू सोध्छ। अब अहिले आएर चाहिँ प्रपोज जुन रुल बनाएको छ त्यो भन्दा डाइरेक्टली चाहिँ न्युयोर्क अब जानेहरूले चाहिँ ल बनाउन जान्छन् यस्तो बनाउँछन् भन्ने खालको डाइरेक्ट किसिमको चाहिँ के भने क्वेसनहरू छैन। त्यसले गर्दाखेरि के भने धेरै मान्छेहरू चाहिँ के भने तपाईँको अलिकति इङ्ग्लिसमा अथवा चाहिँ हिस्ट्रीमा अलिकति पढे लेखेर अलिकति चाहिँ लामो हदसम्म सोध्ने खालको चाहिँ प्रक्रिया चाहिँ नबुझ्ने खालको मान्छेहरूको लागि चाहिँ यो सिटिजनसिप चाहिँ के भने अलिकति डिफिकल्ट बनाउने खालको प्रयास भइरहेको छ। त्यो प्रयास चाहिँ अहिले ट्रम्प एडमिनिस्ट्रेसनले चाहिँ यसलाई इम्प्लिमेन्ट गर्न खोजिरहेको छ। अहिले अब डिसेम्बर 2 लागू हुने गर्ने भनेको छ। अब यो चाहिँ अब तपाईँको अब नेक्स्ट इयरमा गएर बाइडेन एडमिनिस्ट्रेसनले त्यसलाई कुन तरिकाले गर्छ अब त्यसको बारेमा फेरि कुरा गरौँ न। बाइडेन एडमिनिस्ट्रेसनले कस्तो कस्तो प्रपोजल ल्याउन सक्छ भन्ने विषयमा पनि कुरा गरौँ। हजुर, भनेपछि अहिलेसम्मको अपडेट त्यो छ। त्यसपछि अब बाइडेन राष्ट्रपतिको कार्यभार सम्हालेपछि के हुन्छ भन्ने त दाइले पछि दिनु नै हुनेछ। जस्तै अहिले यो सिटिजनसिप भयो, ग्रिन कार्डहरू जसले चाहिँ एप्लाई गरेको थियो ती एप्लाई गर्ने व्यक्तिहरूको त्यो प्रक्रियाहरू चाहिँ अलिकति लम्बिनुको कारण र जस्तै अहिले यो सिटिजनसिप नै पनि यसरी टाइट गर्नुको कारण चाहिँ के होला? होइन, यो कुरा के छ भने अब ट्रम्प एडमिनिस्ट्रेसनले धेरै चाहिँ इमिग्रेसनमा चेन्जहरू ल्याउन कोसिस गरेको के भने अब यहाँ चाहिँ के भने अब उसको बेस चाहिँ व्हाइट सुपरमेसीलाई मेन्टेन गर्ने भन्ने हो। त्यसैलाई चाहिँ कन्टिन्यू गर्ने प्रयास हो तपाईँको। अब यो चाहिँ के भने तपाईँको यो
यो I-944 भन्ने जुन एउटा फर्म ल्यायो त्यो चाहिँ के भन्दाखेरि चाहिँ जो मान्छेलाई चाहिँ के भन्दाखेरि अब यो जस्तो चाहिँ अब जस्तो कि एफिडेभिट सपोर्टहरू दिने र त्यो मान्छेहरूले चाहिँ के भने सब्जेक्ट टु पब्लिक चार्ज भन्ने जुन रुलहरू छ त्यो रुलहरूलाई चाहिँ कडा गर्ने भन्ने प्रोसेसमा ल्याएर धेरै मान्छेलाई एक्सक्लुड गर्न खोजिरहेछ किनभने त्यो 944 मा मान्छेको यति मात्रै होइन कि तपाईँको चाहिँ के पर्सनल क्रेडिट रिपोर्ट समेत तपाईँको चाहिँ निकाल्नुपर्छ हाउ मेनी क्रेडिट कार्ड्स यु हेभ वेयर डिड यु पर्चेज वाट अनि कति लाइन अफ क्रेडिट छ कतिचोटि डिफल्ट गरेको छ लेट पेमेन्ट छ कि दिस नन अफ दिस बिजनेस इज नट डुइङ अब ब्याङ्कको काम त गरे होइन फेडरल गभर्मेन्टले सो हि इज आस्किङ लट अफ पर्सनल क्वेसन त्यो चाहिँ के भन्दाखेरि मान्छेलाई डिस्करेज गर्ने तपाईँको चाहिँ क्रेडिट रिपोर्ट के छ ल्याउने हो त्यसमा के मतलब छ चाहिँ तपाईँले चाहिँ भोलि आएर चाहिँ पब्लिक चार्ज हुने नहुने भन्ने विषयमा एज लङ एज यु प्रोभाइड इन एफिडेभिट सपोर्ट showing that there is enough income to support this particular individual भन्ने हुँदाहुँदै पनि तपाईँको के भने एडिसनल बर्डनहरू बनाएर लट अफ खालका चाहिँ क्वेसनहरू राखेको छ त्यसले गर्दाखेरि चाहिँ के भने त्यो फर्महरू पनि त्यसले पनि चाहिँ के भने डिस्करेजिङ सिचुएसन चाहिँ क्रिएट गरेको छ ट्रम्प एडमिनिस्ट्रेसनको पालामा यो मात्रै नभएर तपाईँको अब अहिले कोर्ट सिस्टम चेन्ज गर्ने भनेर दुनियाँ कोर्टमा चाहिँ जजहरू भरेको छ तर सपोर्ट स्टाफ कोही पनि छैन न त प्रोसिक्युटरहरू नै चाहिँ गभर्मेन्टका लयरहरू नै बढाएको छ अब भनाइ गर्दा के भने त्यसले चाहिँ कुनै किसिमको नयाँ मतलब के भने केस मुभिङ फरवर्ड अथवा चाहिँ त्यसले चाहिँ कुनै नयाँ चेन्जेस ल्याउने भन्ने जुन एउटा बाहिर देखाउने जुन एउटा चाहिँ मिडियामा ल्याउन खोजेको छ त्यो चाहिँ प्र्याक्टिकल एस्पेक्टमा चाहिँ कुनै पनि गरिरहेको छैन झन् केसहरू चाहिँ ब्याकलग भएर गइरहेका छन् त्यत्तिकै चाहिँ के भने कोर्टको चाहिँ क्यापेसिटी नरहेकन मान्छेहरूलाई चाहिँ कोर्टमा पठाइएको छ यी सबै कुराहरू चाहिँ के भने अहिले चाहिँ भद्रकोटी स्थितिमा छ अहिले हजुर जस्तै अब अहिले पछिल्लो समयमा जस्तै यो केसहरू पनि त अहिले पोस्टपोनर भइरहेको रहेछ इबियोन र एसएलएम जस्तो केसहरू जसले फाइल गरिरहेको थियो तिनीहरूको केस चाहिँ कतिको पोस्टपोन हुँदै आएको छ अहिलेसम्म चाहिँ अब तपाईँको असालम केसको चाहिँ बारेमा के छ भन्दाखेरि तपाईँको सबै कोर्ट सिस्टममा तपाईँको अहिले जनवरीको 1 तारिकसम्ममा जुन कोर्टले चाहिँ के भन्दाखेरि केसहरू स्केड्युल भएर हियरिङ गरेका छैनन् ती कोर्टहरूमा चाहिँ डेटहरू फेरि सरिसक्यो जनवरीको 1 तारिकसम्म 2021सम्म भन्दाखेरि के भने अब अहिले जनवरीले गर्दाखेरि तपाईँको झन्डै युआर टकिङ अबाउट अलमोस्ट तपाईँको 8-9 मन्थ्सको तपाईँको अहिले चाहिँ ब्याकलग भइसक्यो केसहरूमा कुनै केसहरू पनि चाहिँ तपाईँको नजिकमा सरिरहेनन् नयाँ नयाँ जज लिएर आए तापनि तिनीहरूलाई राम्रोसँग काममा लगाउन सकेका छैन भने जस्तै गरेर त्यसले गर्दाखेरि के भन्दाखेरि केसहरू चाहिँ 2 वर्षसम्म चाहिँ 3 वर्षसम्म पछाडि चाहिँ धकेलिराखेको स्थिति छ धेरै ठाउँमा यो चाहिँ किसिमको चाहिँ के गर्दाखेरि चाहिँ डिले मान्छेहरूमा चाहिँ साइकोलोजिकल डिप्रेसनहरू पनि धेरै क्लाइन्टहरूमा भएको मैले देख्छु र अलिक कुनै मुभमेन्टै नभएको जस्तो देख्दाखेरि चाहिँ के भने उनीहरूले चाहिँ केसको टुङ्गो नलाग्दाखेरि चाहिँ दे आर गेटिङ रियली इन अ ब्याड सेप त्यो पनि अहिले भइरहेको छ र अर्को कुरा के छ भन्दाखेरि चाहिँ ट्रम्प एडमिनिस्ट्रेसनले चाहिँ के भने धेरै मान्छेहरू जुन थर्ड कन्ट्रीबाट चाहिँ अमेरिका आउँछ त्यसलाई चाहिँ असालम नदिने भनेर जुन किसिमको पोलिसीहरू थर्ड कन्ट्री रुल बनाएर लगाएको छ त्यसले गर्दाखेरि चाहिँ धेरै मान्छेहरू डिस्करेज पनि भएको छन् एप्लिकेसन दिनबाट त्यसले गर्दाखेरि चाहिँ के भने यो रुलहरू चाहिँ के भने अनफेयर छ र अब चाहिँ के भन्दाखेरि यो रुललाई चेन्ज गर्नुपर्छ भन्ने कुराहरू पनि धेरै कुराहरू आइराखेको छ त्यसले अब इबिओनको केसहरू अरू धेरै केसहरूमा पनि के भइरहेको छ भने अहिले एडमिनिस्ट्रेसनले तपाईँको अननेसेसरी क्वेसनहरू सोध्ने र तपाईँको चाहिँ त्यो केसमा पनि धेरै कुराहरू चाहिँ के भने आर्गुमेन्टेटिभहरू ल्याएर चाहिँ के भने अब रेलिभेन्ट भए पनि नभए पनि जस्तो कुराहरूमा चाहिँ के भने आरोपी पठाउने त्यस्तो खालको गर्दाखेरि चाहिँ धेरै I-130 को केसहरूमा पनि तपाईँको धेरै मान्छेहरूको चाहिँ बर्थ सर्टिफिकेट मिलेन कसैको म्यारिज सर्टिफिकेट मिलेन भनेर चाहिँ धेरै क्वेसनहरू चाहिँ जुन पहिला आउँदैन थियो त्यस्तो क्वेसनहरू चाहिँ धेरै आएर चाहिँ अलिकति के भन्दाखेरि केसहरू अझ ढिलो हुने र त्यसको चाहिँ के भने क्वेसन एन्सर गर्दाखेरि चाहिँ के भने धेरै टाइम खर्च हुने खालको प्रक्रिया चाहिँ के भने निकालिरहेको छ अहिले चाहिँ जस्तै अहिले त अब यो कोभिडले गर्दाखेरि कोडहरू सबै बन्द भइरहेको अवस्था हो र यस्तो कोडहरू बन्द भएको बेलामा तपाईँहरूले कानुनी कार्यहरू जस्तै पब्लिकलाई कसरी चाहिँ सेवाहरू दिइरहनु भएको छ त अहिले अब हामीले चाहिँ कसरी गर्छौँ भने तपाईँले देख्नु भएन मैले चाहिँ 2टा कम्प्युटर राखेको अब चाहिँ हामीहरूले चाहिँ जुमबाट चाहिँ हियरिङ गर्छौँ तपाईँको जजहरूलाई पहिले इमेलबाट कन्फर्म गरेर धेरै जजहरूले चाहिँ अब जो जजहरूले चाहिँ धेरै जसो डिटेन केसहरू अथवा अरू कोर्ट केसहरूमा पनि जजहरू चाहिँ के भने जुमबाट चाहिँ के भने तिनीहरूले स्काइप जुम र कोर्टकै आफ्नै चाहिँ भर्चुअल हियरिङ गर्ने सिस्टमहरू डेभलप गरेर राखेको छ र जजहरूले चाहिँ पहिले इमेल लिङ्क पठाउँछन् अनि त्यो लिङ्कमा क्लिक गरिसकेपछि तपाईँको यो अब लाइभ के भन्दाखेरि चाहिँ कम्युनिकेसन जजको चाहिँ कोर्टरुमसँग अनि अर्को पक्ष पनि त्यही अनुसारले चाहिँ जुनको तरिकाले चाहिँ त्यही किसिमको फर्मेटमा चाहिँ दे कम अनि हामीले हियरिङ गर्छौँ क्लाइन्टहरू पनि
हाम्रै चाहिँ अफिसबाट नै एपिआर पनि भएर यहाँ अगाडिबाटै कोर्टमा स्वेरिङ इन गर्नेदेखि लिएर अनि जजहरूले पनि क्लाइन्ट हो कि होइन भन्ने भेरिफाई गर्ने चिजहरू पनि डकुमेन्टेसनहरू पनि यहीँबाट इमेलमा पठाएर अनि चाहिँ कहिलेकाहीँ त तपाईँको इमिडिएटली स्क्यान गरेर तुरुन्तै पठाएपछि तुरुन्तै उनीहरूले चाहिँ त्यसलाई चाहिँ भेरिफाई गरेर कोर्टमै भएको जस्तो गरेर चाहिँ डाइरेक्टली चाहिँ के भने हियरिङ गर्ने अहिले प्रोसेस भइरहेको छ तपाईँको। तर पहिलाको लेभलमा जसरी हामीले चाहिँ फुल्ली चाहिँ इन्गेज भएर जसरी चाहिँ कोर्टमा गएर अब वान आफ्टर एनदर केसहरू हेरेको अवस्था चाहिँ छैन। तर अहिले चाहिँ के छ भन्दाखेरि मिनिमम रूपमा चाहिँ जतिसम्म सकिन्छ त्यतिसम्म चाहिँ के भने जजहरूले चाहिँ के भने आफ्नो तर्फबाट ट्राई चाहिँ गरिराखेका छन् चाहिँ आफ्नो एफोर्ट्स लगाएर अब चाहिँ अब केही न केही किसिमले चाहिँ केसहरू मुभ गराउने प्रयासहरू भइरहेको छ। इमर्जेन्सी केसहरूको पनि त्यही अनुसारले जजहरूले चाहिँ फाइलिङहरू पनि अनलाइनै गर्छन्, हामी अनलाइनै फाइल गर्छौँ, अनलाइनै उनीहरूले एक्सेप्ट गरेको कुराहरू पठाउँछौँ अनि उनीहरूले अनलाइनै चाहिँ हियरिङको लागि चाहिँ उनीहरूले चाहिँ अनुमति दिएर पठाउँछन्। डिसिजनहरू पनि अनलाइनमै उनीहरूले चाहिँ हालिदिन्छन् आफ्टर डिसिजन इज डिसाइडेड। सो त्यसरी अहिले चाहिँ प्रक्रिया सुरु भइरहेको छ। हजुर, गत नोभेम्बर 4मा अमेरिकामा नयाँ राष्ट्रपतिको चुनाव भएर नयाँ राष्ट्रपति पनि निर्वाचित भइसकेको छ, जो बाइडेन। अब यो जस्तै ट्रम्पले एउटा अवस्थामा पुऱ्याएको इमिग्रेसन अब चाहिँ नयाँ राष्ट्रपति बाइडेनले अब फरक अवस्थामा पुऱ्याउँछ भन्ने किसिमको कुराहरू पनि बजारमा सुन्नमा आएको छ। अब तपाईँहरू त अब कानुनी क्षेत्रमा अब निकै नै दखल राख्नुभएको, निकै लामो समयको अनुभव पनि हुनुहुन्छ र अब यो नयाँ राष्ट्रपति बाइडेन आइसकेपछिको अबको इमिग्रेसन रिफर्म अब चाहिँ उनले के चाहिँ गर्नु सक्छ जस्तो लाग्छ तपाईँको विचारमा? होइन, अब धेरै यो कुरामा चाहिँ उनीहरूले इमिग्रेसन सम्बन्धी रिफर्म ल्याउँछु भनेर चाहिँ बाइडेनले भनिराखेको छ। तर चाहिँ के भने अब ट्रम्प एडमिनिस्ट्रेसनले जति गरेका सम्पूर्ण कुरा यति छन् कि यसलाई चाहिँ के भने यसलाई ठिक ठाउँमा ल्याउन अलिकति टाइम चाहिँ डेफिनेटली लाग्छ। किनभने इट नट ओन्ली इन वान एरिया, तपाईँ धेरै एरियाहरूमा चाहिँ ड्यामेज गरेको छ ट्रम्प एडमिनिस्ट्रेसनले। त्यसलाई चाहिँ के भने ठिक पार्न टाइम लाग्ने क्रममा चाहिँ हाम्रो विचारमा चाहिँ अहिले चाहिँ जुन किसिमले H1B1 को केसहरू चाहिँ अहिले रोकिएको थिए, यिनीहरूको क्यापहरू लगाएको थिए, त्यसलाई चाहिँ के भने अब यिनीहरूले सहज बनाउने र इन्क्रिज गर्ने भन्ने कुरामा एउटा चाहिँ हामीलाई विश्वास छ कि यो एडमिनिस्ट्रेसनले गर्छ भन्ने। अर्को चाहिँ तपाईँको डाकाहरूको चाहिँ जुन किसिमको चाहिँ सिचुएसन अझै पनि अनरोलमा थियो, अहिले एक्सटेन्सन गरेर अगाडि बढ्ने भने तापनि अझै चाहिँ के भने यसलाई इफेक्टिभ बनाएर यसलाई चाहिँ पछि कङ्ग्रेसबाट ल पास गरेर ग्रिन कार्ड दिने भन्ने विषयमा चाहिँ अब बाइडेन एडमिनिस्ट्रेसन चाहिँ के भने एकदम कमिटमेन्ट छ। अहिलेको चाहिँ के भने DHSको सेक्रेटरी जुन प्रपोज भएको छ ऊ पनि पहिला लयरै हो र उसले पनि चाहिँ यो डाकाको बारेमा चाहिँ उसले चाहिँ धेरै काम गरे हुनाले मोस्ट लाइकली के भने देयर विल बी लट अफ पोलिसीमा चाहिँ डिफ्रेन्ट हुन्छ भन्ने कुरामा चाहिँ हामीलाई चाहिँ विश्वास छ। त्यस्तै गरेर चाहिँ के भन्दाखेरि चाहिँ फ्यामिली बेस्ड इमिग्रेसनमा चाहिँ ग्रिन कार्ड होल्डर र ग्रिन कार्ड होल्डरको चिल्ड्रेनहरूलाई पनि सिटिजनकै चिल्ड्रेन र सिटिजनकै चाहिँ छोराछोरी सरहको चाहिँ के भने बाबुआमा र स्पाउसको सरह चाहिँ ट्रिटमेन्ट होस् भन्ने खालको पोलिसी ल्याउने भन्ने कुरो उनले गर्दाखेरि इमिडिएट रिलेटिभको क्याटेगोरीमा आउँदाखेरि चाहिँ वेटिङ पिरियड इलिमिनेट गर्ने भन्ने कुराहरू चाहिँ आइराखेको छ। त्यसले पनि धेरै हेल्प गर्छ र कुनै क्याटेगोरीमा अनयुज भएको भिजालाई पनि अरूलाई युज गरेर त्यसलाई एक्सपायर हुन नदिने खालको प्रयासमा पनि यिनीहरू जाने भन्ने किसिमको पोलिसी ल्याएको हुनाले इट विल ब्रिङ सम पोजिटिभ न्युज भन्ने कुरा देखिरहेको छ। त्यस्तै गरेर चाहिँ जसरी मुस्लिम कन्ट्रीबाट आउनेहरूलाई चाहिँ ट्राभल ब्यानको कुराहरू छ त्यो पनि इलिमिनेट गर्नेदेखि लिएर अब रिफ्युजीहरूको क्याप पनि चाहिँ के भने 125,000 पुर्याउने भन्ने किसिमको जुन अहिलेको चाहिँ उ छ त्यो बाइडेनको पोलिसी छ, त्यसले चाहिँ के भने निकै चेन्जहरू ल्याउनुको सट्टा अब जस्तो गभर्मेन्टको पोलिसीमा पनि अहिले चाहिँ होमल्यान्ड सेक्युरिटीका विभिन्न एजेन्सीहरू चाहिँ होइन बोर्डर कन्ट्रोल आइसहरू यिनीहरू चाहिँ सबै क्षेत्रहरूमा चाहिँ धेरै समस्याहरू आइराखेको छ। त्यसलाई चाहिँ के भने स्ट्रिमलाइन गराउने भन्ने किसिमको पोलिसीहरूको चेन्ज होला भन्ने कुराहरूमा हामी चाहिँ के भन्दाखेरि विश्वस्त छौँ। त्यस्तै गरेर चाहिँ तपाईँको अब नेपालको TPS पनि अलि लङ टर्मसम्म जाओस् र यसबाट त्यो बेलासम्म कुनै किसिमको नयाँ पोलिसीहरू आउँदाखेरि चाहिँ सबैलाई बेनिफिट हुन्छ कि भन्ने चाहिँ हामीलाई चाहिँ निकै आशा लागिराखेको छ। अब लेट्स होप फर द बेस्ट। थ्याङ्क यू सो मच, धेरै धेरै धन्यवाद वरिष्ठ कानुन व्यवसायी खगेन्द्र छेत्रीज्यू। यहाँले एकदमै महत्त्वपूर्ण यो इमिग्रेसन सम्बन्धी जानकारी दिनुभयो। आदरणीय दर्शकबिन, आजलाई उहाँसँगको यो कुराकानी यति नै भिड मार्न चाहन्छु। फेरि पनि अर्को एपिसोडमा फेरि अरू नयाँ टपिक लिएर आउनेछु। थ्याङ्क यू सो मच अहिलेलाई। थ्याङ्क यू सो मच। थ्याङ्क यू खगेन्द्र दाइ।